छ नीलो गगन चारै दिशाको प्रतिध्वनिले पुलकित हुँदै मस्त पवन। नीलो गगनमा मस्त पवन झैं बहन पाउँदा कस्तो होला कानहरूले तान उसैको। झनन झनन नन झनन झनन सुन्दै झुम्दा कस्तो होला सुन्दै झुम्दा कस्तो होला। चक्र भन्दा अलग हरेक सृष्टिमा व्याप्त समान। सृष्टि चक्र भन्दा अलग हरेक सृष्टिमा व्याप्त समान। शान्त अटल अखण्ड आकाश साक्षी एउटै पूर्ण महान। आकाश गङ्गाको आभाभित्र डुब्न पाउँदा कस्तो होला मौन महलको चिर शान्तिमा। मौन महलको चिर शान्तिमा उनमै हराउँदा कस्तो होला उनमै हराउँदा कस्तो होला। भक्ति भावको आँसु सँगै बगिरहेछ सारा अहम। भावको आँसु सँगै बगिरहेछ सारा अहम। रोम रोममा बजिरहेछ दिव्य ध्वनिको महातरङ्ग। दिव्य ध्वनिको महातरङ्गमा डुब्न पाउँदा कस्तो होला पानीमा नुन पग्लिए झैं। पानीमा नुन पग्लिए झैं उनमै बिलाउँदा कस्तो होला उनमै बिलाउँदा कस्तो होला। सम्पूर्ण आत्मीय मनहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी स्माइल मेडिटेसनको 5औं दिनमा छौं। फेसबुकबाट प्रत्यक्ष हेरिराख्नुहुने सम्पूर्ण आत्मीय मनलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई म आभार प्रकट गर्न चाहन्छु। भर्खरै हामी सुनिरहेको थियौं अत्यन्त सुन्दर भजन छ। पानीमा नुन पग्लिए जस्तै यदि म विलीन हुन पाए कस्तो हुन्थ्यो होला। अति सुन्दर शब्द छ रमेश नेपालजीको र शिशिर योगीज्यूले गाउनु भएको अत्यन्त सुन्दर भजनबाट हामीले आजको स्माइल मेडिटेसनलाई हामीले सुरु गर्न गइरहेको छौं। सबभन्दा पहिला हामी आसनको स्थिरतालाई कायम गरौं, आँखा बन्द गरौं, सहज आसनमा हामी बसौं र गहिरो लामो 9 चोटी लिने छाड्ने गरौं। पूरा ग्रहणशीलताको भाव
प्रकृतिमा विखरित भइरहेको त्यो सञ्जीवनी ऊर्जा म सधैँ भन्ने गर्छु, अक्सिजन मात्र होइन, त्यो प्राण शक्ति यति धेरै चिजहरूको संयोजनबाट बनिरहेको हुन्छ। त्यो अद्भुत शक्तिलाई हामी प्रेमपूर्वक, सहजतापूर्वक गहिरो लामो श्वास तान्दै जाउँ, गहिरो लामो श्वास छोड्दै जाउँ। पूरापूर अवेरनेस, पूरापूर सचेतनाको भाव। पूरापूर होसपूर्वक गहिरो लामो श्वास तान्दै जाउँ र गहिरो लामो श्वास छोड्दै जाउँ। पूरापूर हाम्रो शरीर रिल्याक्स हुँदैछ भन्ने भावले, अत्यन्त विश्राममय भावले हामी गहिरो लामो श्वास तान्दै जाउँ र छोड्दै जाउँ। अब यदि 9 चोटि श्वास तानिसकेको छौं भने शान्तसँग बसौं र हामी मस्तिष्कको माथिल्लो भागमा हामी जाउँ। चेतनालाई मस्तिष्कको माथिल्लो भाग, जहाँ दाहिने मस्तिष्क छ, देब्रे मस्तिष्क छ, त्यो दुईटै मस्तिष्कलाई हामीले एकचोटि फिल गरौँ। अब दाहिने मस्तिष्क र देब्रे मस्तिष्क बीचमा ग्रेटिङ्स आदान प्रदान भइरहेको छ, खुसीको ग्रेटिङ्स, स्माइलको ग्रेटिङ्स। देब्रे मस्तिष्कले दाहिनेलाई स्माइल दियो, देब्रेले पनि दाहिनेलाई प्रत्युत्तरमा मिठो स्माइल फर्काइदियो। सधैँ भन्ने गर्छु, हामी कसैलाई नमन गर्छौँ, झुक्छौँ भने अरू पनि कति छिटो तपाईलाई झुक्ने, नमन फर्काउने भन्ने उसलाई पनि हुन्छ। यदि हामीले गाली फर्कायौँ भने उसले पनि गाली हामीलाई दिन्छ। जस्तो हामीले व्यवहार गर्यौं त्यस्तै व्यवहार नै हामीले पाउँछौं भने जस्तै देब्रे मस्तिष्कले मुस्कान दियो, दाहिनेले पनि मुस्कान फर्काइदियो। अब एउटा बालकको मुस्कानलाई सम्झौं, अझ हामीलाई इमेज ल्याउन मद्दत गर्दछ। एउटा बालकको मुस्कानलाई सम्झौं, कस्तो हुन्छ त्यो बालकको मुस्कान। अब हामी देब्रे मस्तिष्कले त्यो बालकको मुस्कान सरी उसले मुस्कुराइरहेको छ र दाहिनेले पनि त्यही बालकको मुस्कान जसरी नै फर्काइरहेको छ। पूरापूर हाम्रो मस्तिष्कभरि मुस्कान विखरित भइरहेको छ। अब हामी एउटा सूर्यलाई सम्झौं, बिहानै क्षितिजलाई छिचोल्दै आकाशमाथि बढ्दै गरेको त्यो घाम, बारिलो घाम जो स्माइल गरिरहेको छ, जो हाँसिरहेको छ, त्यो घामलाई हामी हाम्रो शिरको बीचमा राखौं। सेन्टर अफ ब्रेन कहाँ हो? सहस्रार चक्रको बीचमा। त्यहाँबाट उज्यालो लाइट पनि तल फैलिरहेको छ, सुनौलो रङका छिटाहरू, र जुन जहाँ जहाँ फैलिन्छ त्यो पुरै स्माइल तपाईको शरीरभरि फैलिरहेको छ, विशेष गरी मस्तिष्कको भाग। पूरापूर त्यो मस्तिष्कको भागमा पुरै भाव गर्नुहोस् कि तपाईको त्यो स्माइल पूरैपूर मस्तिष्कको न्युरोन्स, सेल, ब्रेनको भित्रको भाग, रगतहरू पुरै त्यो स्माइल छरिरहेको छ। एउटा सेल स्माइल गर्छ, अर्कोलाई दिइरहेछ स्माइल स्माइल स्माइल। पुरा हामीले तातो आलु खेलेको जस्तै एउटाले हामी पास गर्नु, कति छिटो हामी पास गर्न सक्यौं त्यति नै हामी जित्छौं भन्ने एउटा गेम थियो नि। त्यसरी नै स्माइल पर सेकेन्ड उसले अर्कोलाई स्माइल दिन तयार छ। जब एउटा सेल्सले अर्को सेल्सलाई छुन्छ, त्यहाँ स्माइल बाँडिरहेको हुन्छ। पूरापूर अहिले ब्रेनको सेल्स, न्युरोन्स, त्यो एरियाको सम्पूर्ण भागहरू स्माइलमा परिणत भएको छ।
जहाँ जहाँ स्माइलमा परिणत हुन्छ तपाईँ हामीलाई स्वस्थ तरोताजा महसुस हुन्छ। अब त्यो घाम सन हाँसिरहेको स्माइलले सन अझ तल तल आउँदैछ, त्यसलाई अझ तल तल लानु। तल तल आउने क्रममा आज्ञा चक्र यानि कि निधारको भाग, भुइँकोटी, आजना चक्र, अर्डर चक्र जे भनेको हुन्छ, फरहेड, त्यो जुन पार्टमा पुगिरहेको छ त्यहाँ पनि ओभरअल त्यो पुरै मन्द तातो त्यो सूर्यको किरणहरू, पहेँलो किरणहरू, सुनौलो रङका किरणहरू लागिरहेको छ। मुस्कान पनि विखरित भइरहेको छ। पुरापुर एक किसिमको शान्त आनन्द, एक किसिमको स्माइल पुरै आज्ञा चक्र वरिपरि भइरहेको छ। अब झन्झन त्यो घाम तल आउँदैछ, तपाईँको मुस्कान, ओठमा, आँखामा, नाक, दुवै पङ्गरा, दुवै कान हुँदै हुँदै त्यो स्माइलको कणहरू अब कहाँ पुग्यो? विशुद्ध चक्र। विशुद्ध चक्रमा जब पुग्छ, घाँटीमा एक किसिमको सहजता, सरलता, आनन्द, सबै त्यहाँको जति पनि असमञ्जस्यताहरू छन् सबै हार्मोनाइज भइसकेको छ। पुरै मुस्कान घाँटीको वरिपरि विखरित भइरहेको छ, शान्त आनन्द महसुस भइरहेको छ। अब त्यो घाम अझ तल लानुस्, अझ तल लानुस्, अनाहत चक्र यानि कि हृदयको चक्र, बेशर्त प्रेमको मान सरोवर, शर्त होइन, बेशर्त, स्वार्थ होइन, शर्त होइन, केही छैन, अनकन्डिसनल लभ। त्यहाँ पनि अब पुरै उत्सव भइरहेको छ। त्यहाँको सेल्सहरू पुरै अलर्ट, वाउ अब त खुसी आयो, स्माइल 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 स्माइल, एउटै मन्त्र छ स्माइल, एउटै आकृति छ स्माइल, पुरै स्माइललाई बाँडिरहेको छन्। मुटुको भित्रभित्र भल्सहरू, और्टा, धमनी, सिरा, के भन्छौँ, मुटुको भास्कुलर पार्ट सबैमा स्माइल विखरित भइरहेको छ। रगत वरिपरि मुटुभित्रले पम्प गर्ने क्षमता सबै बढिरहेको छ, नर्मल भइरहेको छ। पुरै पुर त्यो सूर्यको उज्यालो जब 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 झन् मुटु भित्र जान्छ, मुटुको पम्प गर्ने क्षमता, कार्यकुशलतामा नै परिवर्तन आउँछ। पुरापुरो प्रेमले अब पुस गर्छ, प्रेमले त्यो रगत छानिरहेको हुन्छ। कस्तो हुन्छ त्यो माधुर्यता सहितको कामहरू? तब हामीले पनि सोचौँ त, कहिले कहिले चित्त बुझी नरहँदा पनि गर्नुपर्ने कामको परिणाम कस्तो निक्लिन्छ र तपाईँलाई चित्त बुझी बुझी गरेको कामको परिणाम कस्तो निक्लिन्छ तपाईँ हामी सबैलाई थाहा छ। भनेपछि हाम्रो शरीरको सम्पूर्ण सेल्सहरू के गरिरहेछ? खुसीको उत्सव मनाउँदै कार्य गरिरहेपछि तपाईँको शरीर कस्तो हुन्छ? पुरै तरोताजा, फ्रेस। अब त्यो घामलाई अझ तल लानुहोस्, हाम्रो मणिपुर चक्र र नेभलको भाग, डाइजेस्टिभ ट्र्याकहरू, पाचन प्रणालीको अङ्गहरू ठुलो बनाउनुहोस्। त्यो सूर्यलाई अब ठुलो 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 बनाउनुहोस्, नाभिबाट ठुलो ठुलो, र पुरै त्यसले तपाईँको लिभरलाई पनि भ्यायो, प्याङ्क्रियाज, गल ब्लाडर, इन्टेस्टाइन, कोलोन, सबै रिप्रोडक्टरी अर्गानहरू, युरिनरी ट्र्याक्ट, सबै भागहरूमा त्यो घाम पुगिरहेको छ। कस्तो घाम? अत्यन्त मन्द तातो र जहाँ स्माइल भइरहेको छ, हाँसिराख्नु भएको छ, सुनौलो रङ्गहरू छरिराख्नु भएको छ। जहाँ जहाँ त्यो रङ्ग पुग्छ त्यहाँ त्यहाँको सेलुलर लेभलमा पनि पुरै सत्व ऊर्जाहरू बढिरहेको छ, हिलिङ कपासिटीहरू बढिरहेको छ र तपाईँलाई अत्यन्त आनन्द, शान्त महसुस भइरहेको छ। पुरा अब त्यसलाई हामी स्वादिष्ठान चक्रमा लैजाउँ, आफ्नो रिप्रोडक्टरी अर्गानको अगाडि लैजाउँ, पुरापुर फिल गरौँ। वरिपरि त्यो भाव हाम्रो भावनाको केन्द्र पनि हो। यो चक्रको अनब्यालेन्स भयो भने मान्छेको सोच, विचार, भावनाहरू पनि खलल पैदा हुन्छ, मुडमा पनि डिसअर्डर पैदा हुन्छ। त्यसकारणले गर्दा जब तपाईँको यो सूर्य स्माइल भएको ऊर्जा त्यहाँ पुग्छ, पुरै त्यो एरियाको चक्र, त्यो एरियाको लोकल पार्टको रोम सबै चैतन्य यानि कि स्माइलमा परिणत भएको छ, हार्मोनाइज भइरहेको छ। अब चक्रलाई तल लैजाउँ, मूलाधार चक्र, जहाँबाट मूलको आधार बेस चक्र मैले भन्छु, हाम्रो हड्डी, हाम्रो मासु, हाम्रो शारीरिक परिश्रम, शारीरिक स्ट्रेन्थ बढ्ने केन्द्र नै हो बेस चक्र यानि कि मूलाधार। त्यहाँ पनि पुरापुर इनर्जी पुगेको छ। अब त्यो चक्रलाई, त्यो हाम्रो सूर्यको चक्र यानि त्यो ह्याप्पिनेसको केन्द्रलाई हामी माथि लैजाउँ। कहाँ लैजाउँ? स्पाइनल कर्ड थ्रु हुँदै दुवै किडनीको पार्टमा। हाम्रो किडनी अत्यन्त आवश्यक छ डिटोक्सिफिकेसनको लागि,
चाहिने अत्यन्त मजबुत हाम्रो केन्द्र पनि हो, किडनी केन्द्र। त्यो केन्द्रमा पुरै स्माइल विखरित भइरहेको छ। त्यहाँको जति पनि असमञ्जस्यता छ त्यो सबै कुरा हार्मोनाइजमा परिणत भइसकेको छ। पुरापुर महसुस गर्नुहोस्, भित्र सेल किडनीको सेल्समा खुसी उत्सव मनाइरहेको छन्, एउटै मन्त्र भनिरहेको छन्, स्माइल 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 स्माइल। पुरापुर त्यहाँ उत्सव भइरहेको छ, पुरापुर त्यहाँ मुस्कान विखरित भइरहेको छ, हिलिङ भइरहेको छ। अब त्यो कामलाई स्पाइनल कर्डबाट माथि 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 लाँदै पुरै ढाडमा लानुहोस्। ढाड भनेको पनि हाम्रो अनाहत चक्र र मणिपुर चक्रको पछाडिको चक्र हुन्छ, त्यहाँ अगाडि जस्तै पछाडि त्यो भागमा तपाईले ऊर्जा प्रदान गर्नुहोस् कि सूर्यको छिटा सुनौला रङका किरणहरू पुरै परिरहेको छन्। तपाईलाई झन्झन आनन्द, झन्झन माधुर्यता महसुस भइरहेको छ। अब समग्रमा सम्झौं, पुरै त्यो घामको कणमा सेलुलर लेभलमा कन्भर्ट भइसकेको छ। सानो सानो हाँसिरहेको घामहरू सानो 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 भएर सबै तपाईको शरीरको सेलुलर पार्टमा प्रवेश गर्दैछ। अझ कतै कतै छिर्न बाँकी रोम प्रतिरोम, जहाँ पनि सूर्य, तल सूर्य, माथि सूर्य, दायाँ सूर्य, बायाँ सूर्य। कस्तो सूर्य? सुनौलो सूर्य, भर्खर सिटिजबाट माथि आउँदै गरेको पारिलो सूर्य। सफ्ट इनर्जी छ त्यहाँ र हिलिङ कपासिटी चाहिँ स्माइल गरिरहेको छ। पुरापुर शरीरमा न्यूट्रो इनर्जी, सत्तो इनर्जीले तपाईको शरीरलाई हिलिङमा परिणत गरिरहेको छ। पुरै स्माइल, समग्रतामा अनुभूति गरौँ। हाम्रो शिरदेखि पाउसम्म, सहस्रारदेखि मूलाधारसम्म, शिवदेखि शक्तिसम्म सारा जे शब्द दिनुहोस्, या शब्द गाउनु हुनेछ जस तपाईँ मौनमा हुनुहुनेछ र त्यो पुरै स्माइललाई महसुस गर्नुहुनेछ। एकछिन हामी शान्त बसौँ र स्माइललाई महसुस गरौँ। पुरापुर स्माइल, बस। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ, अत्यन्त महत्त्वपूर्ण चरण, स्माइल मेडिटेसनको दोस्रो चरण। पुरापुर अवेरनेस, पुरापुर सचेतनाको भाव। शरीरमा कतै पनि अप्ठ्यारो महसुस छ भने मिलाउन पाउनुहुन्छ, तर त्यसपछि शरीर बिल्कुल हामी चलाउन पाउनुहुने छैन। कतै मिलेको छैन, कुमहरू झुक्या छ, छाती बढी फुक्या छ, शरीरमा कतै अप्ठ्यारो छ भने बिल्कुल मिलाउने समय छ तपाईहरुलाई। यदि ठीक छ भने ओके, अगाडि बढौँ। हाम्रो हातको मुद्रा मैले सुरुबाट भनेको छुइनँ, किन अब त थाहा नै पर्छ। जब स्माइल मेडिटेसन गर्छौं, मुखाकृति स्माइल, हात चाहिँ बाल मुद्रा, यानी कि स्माइल मुद्रा टक्क राख्ने। अब म आज भन्दिनँ। अब हामी 2 मिनेट स्माइल प्राणायाम, स्माइल ब्रिदिङ गर्छौं। पुरै नाभिबाट श्वास तान्छौं र नाभिबाटै श्वास फाल्छौं। अत्यन्त गहिरो लामो श्वास लिन्छौं। पुरापुर प्रकृतिमा विखरित स्माइलको इनर्जी पुरै शरीरभित्र फैलाउनुहुन्छ। स्माइलको इनर्जी भन्ने नै गुरुत्व हो, गुरुतत्व भएको इनर्जी, हिलिङ गर्न सक्ने इनर्जी, सञ्जीवनी भएको इनर्जी। हामीले यो नठानौं कि स्माइल भनेको एउटा शब्दको मात्र होइन। जहाँ स्माइल छ, सम्पूर्ण रज सत्व र तमको ब्यालेन्स हुन्छ। त्यो ब्यालेन्स ऊर्जा तपाईले ग्रहण गर्ने हो। त्यसैले अब हामी सुरु गरौँ। गहिरो लामो श्वास तान्ने, नाभिबाटै श्वास भित्रसम्म तान्ने। पुरै स्माइल तपाईको शरीरभरि प्रवेश गर्छ र स्माइल नै शरीरबाट बाहिर फाल्नुहुन्छ। सुरु गरौँ। पुरापुर अवेरनेस पूर्वक
मेकानिकल पूर्वक होइन, होस सहित हामी श्वासलाई तानौं। तान्ने बेलामा पुरा नाभिदेखि पुरै श्वास तान्दै हुनुहुन्छ, नाभिबाट नै श्वास फाल्नुहुन्छ। भनेको मतलब श्वास तान्दा नाभि के हुन्छ? फुल्छ। श्वास छोड्दा नाभिमा सङ्कुचन पैदा हुन्छ। यो त हामीले निश्चल ध्यानदेखि नै यो गर्दै आइरहेको छौँ। किनकि श्वास बदल्यो, सोच बदलिन्छ, सोच बदलियो, जीवन बदलिन्छ, जीवन बदलियो, भाग्य बदलिन्छ। कसको हातमा रहेछ त भाग्य? तपाईसँगै, मसँगै। भाग्य देखाउन हामी अन्त गएर हुँदो रहेछ त? आफै भित्र नै त्यो भाग्य उत्खनन गर्न सकिँदो रहेछ। त हामी फेरि लिउँ अत्यन्त ग्रहणशीलताको भावमा। पुरै जब तपाईँ श्वास तान्नुहुन्छ, प्रकृतिबाट त्यो स्माइलको पुरै स्मेल सहित पनि तपाईँले तान्न सक्नुहुन्छ। आफ्नो 5 इन्द्रियलाई बढी उपयोग गर्न सक्नुहुन्छ यो बेसिक चरणमा अगाडिको। त्यसपछि हामी कुनै कुरालाई याद गर्दैनौँ। जब श्वास तान्नुहुन्छ त्यो आवाज पनि सुन्नुहोस्, श्वासलाई देख्नुहोस् पनि, स्माइललाई त्यसको महसुस गर्नुहोस्। भित्र जाँदा कस्तो आनन्द आउँछ। स्वाद लिनुहोस्, महसुस गर्नुहोस्, देख्नुहोस्, सुन्नुहोस्। अब केही क्षण मात्र छ हामीसँग। पुरापुर श्वासलाई तानौं, अन्तिम 2-4 चोटि। पुरापुर रिल्याक्स। अब श्वासलाई तान्ने छाड्ने बन्द गर्नु होला। सामान्य श्वास। अब हामी चल्दैनौं, हल्लिँदैनौं। आसनको स्थिरता, पुरापुर रिल्याक्स। जति विश्राममा हुनुहुन्छ त्यति नै हामी भित्रको त्यो स्माइल बाहिर आउँछ, विखरित हुन्छ। पुरापुर शान्त, अत्यन्त सरल, शान्त बस्ने हामी। स्माइल, हामी मुखाकृत स्माइल, हातमा स्माइलको मुद्रा, शरीरलाई सिधा र रिल्याक्सको भाव। जस्तो होस् शरीरमा, जस्तो होस् मनमा, जस्तो होस् भावमा, एउटै काम हो स्माइल। चुपचाप होस सहित बस्छौं। तपाईलाई आवाजबाट पनि पछ्याउँदै जानुहुन्छ। कोही बेसिक साधकहरू जसलाई एकैचोटि ध्यानमा जान, गहिरोमा जान अलिकति अप्ठ्यारो छ भने तपाईलाई आवाजलाई सुन्दै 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 पनि हामी जहाजमा गएर जस्तै जान सक्छौँ। एउटा कुरा समात्न सक्नुहुन्छ। तर त्यो आवाजमा नै सुन्न खोज्ने, त्यसैको यो आवाज के हो भनेर इन्टरप्रिटेसन गर्यो भने त्यसले चाहिँ हामीलाई समस्या पैदा गर्छ। त चुपचाप शान्त बसौं, अवेरनेस पूर्वक बसौं, सचेतना पूर्वक बसौं। बस बसौं, बिल्कुल। अब हामी साक्षी भावमा जान्छौं। न त सही छ, न त गलत छ, न सुख छ, न त दुःख छ, न माथि छ त न त तल छ, न उत्कृष्ट छ न त निकृष्ट छ, न सफल छ न त विफल छ, न सबल छ न त दुर्बल छ। नो एनी लजिक। तर्क होइन, सतर्क हुनु छ अहिले हामीलाई। प्रभावमा होइन, स्वभावमा फर्किनु छ अहिले हामीलाई। त्यस कारणले यो जे थाहा पाउन के गर्नु पर्यो त? होस हुनु पर्यो। म के गरिरहेको छु भन्ने कुराको बोध हुनु पर्यो। त्यस कारणले मन्द मुस्कुराउँदै, स्माइलको मुद्रा राख्दै
टक्क हामी बस्छौं। जे आइरहेछ बस त्यसलाई जान्दछौं, बस हामीले थाहा पाउँछौं। जे आइरहेको छैन त्यसलाई खोज्दैनौ पनि, बस यो सुन्दर पलमा, यो अलौकिक आनन्दको पलमा, अलौकिक शान्तिको पलमा बस बस्छौं। न विगतको कुरामा हामीलाई मतलब छ, न त भविष्यको कुरामा हामीलाई मतलब छ। वर्तमानको यो अवस्था, यो क्षण नै हाम्रो लागि रियालिटी हो। यतिखेरको शाश्वत सत्य, यतिखेरको अवस्था नै हाम्रो लागि रियालिटी हो। पूरा पूरा शान्त, बिल्कुल कुनै प्रयास नै नगर्ने। भनिन्छ कति मान्छेले म शान्त बस्ने यति प्रयास गरे अनि सकिन भन्नु चाहिँ। शान्त बस्न पनि प्रयास, आनन्द पाउनु पनि प्रयास। कहाँ पाइन्छ? कहिले पनि पाइँदैन। यो त लुकामारी खेल जस्तो हुन्छ। तपाईँ खेल्दै जानुहुन्छ, ऊ लुक्छ, ऊ लुक्दै जानुहुन्छ, तपाईँ खेल्दै खोज्दै जानुहुन्छ। शान्त त हामी सधैँ शान्त अवस्थामै छ। हामी शान्त नबन्नको लागि, कम्प्लेक्स बन्नको लागि नै धेरै कुरा गरिरहेको छौँ मित्रहरू। त्यसैले अहिले हामी केही पनि नगर्ने, शान्त हुनलाई, आनन्द हुनलाई, रिल्याक्स हुनलाई बस तपाईले छोडिदिए पुग्छ। लेट गो। तपाईको काम ओठमा माधुर्यता, हातमा स्माइल मुद्रा, बस अवेरनेस, सजगता। अब हामी साक्षी भावलाई पुरापुर बढाउँछौं, सजगतालाई झन्झन बढाउँछौं। झन्झन सजग, पूरा त्यो सजगतालाई हामी बढाउँदै जान्छौं। फितलो सजगताले कहीँ पनि पुगिँदैन। 100% सजगता हामीले यहाँ दिन्छौं। आज अलिकति होसमा बस्छौं अनि भोलि अलिकति होइन। आजै तपाईले होसमा बस्नु भएन भने निश्चय पनि तपाई भोलि पनि होसमा रहनुहुन्न। किनकि भोलि आउँदै आउँदैन त। भोलि हुन्छ भनेर आज सोच्छौं राति, तब बिहान भइसक्यो हुन्छ, फेरि आज नै भन्छौं। त्यस कारणले गर्दा पूरा साक्षीको अभ्यास म भन्दैछु, तपाईँ फिल गर्दै जानुहोस्। कुनै पनि विचार, कुनै पनि भाव आयो, बस आयो, बस आयो। के आयो? विचार, बस, फिनिस्ड। ढ्याङ्ग आवाज आयो, बस के आयो? ढ्याङ्ग आवाज आयो, फिनिस्ड। कसले गर्यो? किन? नो, हाम्रो मंकी माइन्डले त अनेक गर्छ, कहाँ लान्छ, के लान्छ। चिसो आयो भने ओहो हावा कस्तो ठुलो आयो, के को आवाज, के को हावा हो, के को चिसो होला, हेर्नुहोस् त। मन चिसो, बस चिसो हो, फिनिस्ड। काग कराइरहेछ यहाँनिर, यत्रो काग त मैले कराएको सुनेको थिइनँ, आजै किन करायो? नो, काग करायो, बस। तपाईले चिलायो जिउमा, आजै किन चिलाउनु पर्यो? चिलायो, बस। नो एनी कमेन्ट। फ्याक्टलाई फिक्सनमा परिणत नगरौं, कथा नबनाऊ। कथा लेख्ने बेलामा चाहिँ हामीलाई इमेजिनेसन जरुरी छ। अहिले हामी ध्यान गर्दैछौँ। पूरा अवेरनेस, पूरा अवेरनेस। गुरुकुलमा पहिला गुरुहरूले लट्ठी लिएर बस्नुहुन्थ्यो, अलिकति झिरिक्क भयो कि टाउकोमा टक्क दिनुहुन्थ्यो, ताकि हामीलाई अवेरनेसको फिल हुन्छ। म पनि मेरो गुरुसँग यसरी नै सिकेको थिएँ। कुनै बेला अलिकति तलमाथि हल्लियोस् कुम, टाउकोमा बिस्तारै प्रेमले दिनुहुन्थ्यो लट्ठीले, टक्क। वाउ, अलर्टनेस। गुरु त हेरिराख्नुहुन्छ भन्ने हुन्छ नि त मनमा। त्यसले हामीलाई सजगता बढाउँछ। पूरा अवेरनेस। हेर्नुहोस्, अझै पनि सजगतामा रहनुहोस्। के आइरहेको छ? आइरहेको छैन भने नखोज्नुहोस्। मनमा आयो कि छ भने बस छ। हल्लिन मन लाग्यो, बस नहल्लिनु। झ्याउ लाग्यो, बस। कति बजे होला आयो, कस्तो समय, हेर्नु त कस्तो विचार आयो।
कति बजे होला, बस कति बजे होला फेस्ट। मैले यी धेरै तपाईँलाई उदाहरण दिइरहेको छु। यो प्रतिनिधिमूलक कुराहरू नै, अनुभूति नै हो, सबैलाई हुने यस्तै नै कुराहरू। त जे हुन्छ हाम्रो मनलाई हामी अवेरनेसको क्रममा जजमेन्ट नगर्ने अभ्यास गर्यौँ भने केही दिनमा नै तपाईँ मनबाट अमन, विचारबाट निर्विचारको तलमा जान थाल्छ। तर हामी सधैँ जजमेन्ट गर्ने बानी, सानो कुरालाई पनि हामीले ठुलो बनाएर हेर्ने बानी। किन त्यस्तो हुन्छ भन्दा मनले हामीलाई उपयोग गरिरहेको छ। मनले उपयोग गरेपछि के हुन्छ? तपाईँले रोबोट बनाउनु भयो, रोबोटले नै तपाईँलाई चलाइदियो भने के हुन्छ? खतरनाक हुन्छ नि। एक दुईवटा फिल्ममा छ नि, रोबोटलाई कन्ट्रोलै गर्न सकिएन, अब के हुन्छ? ले वर्ल्डलाई कब्जा गर्दै थियो, के हुन्छ भनेपछि तपाईँको मन तपाईँको साधन मात्र हो, टुल्स। र मनको हामी कहिले विरोधी पनि होइन। त्यही मनको कारणले त आज हामी यहाँ ध्यान गर्दैछौँ। तपाईँले त्यो ध्यान गरौँ लाग्ने पनि त त्यही मन हो नि। तर चेतनाले मनलाई टुल्सको रूपमा जस्तो उपयोग गर्यौँ भने, डोजरले हामी के गर्छौँ? ढुङ्गालाई निकाल्छौँ। हातले निकाल्यौँ भने कहिले निकाल्न सक्छौँ? सक्दैन, क्रेनले निकाल्छौँ। तर डोजर भनेको तपाईँको टुल्स मात्र हो। अब डोजरले तपाईँलाई चलाइदियो भने त त्यसले के गर्छ? दुर्घटना निम्त्याउँछ। भनेको मतलब ध्यानमा बाधक मन होइन, मन साथी नै हो। तर मनलाई कसरी उपयोग गर्ने भन्ने चेतना, विवेक तपाईँमा हुनुपर्छ। पुरा अवेरनेस, पुरा होस। फेरि हेरौँ, साँची पापमा जाउँ। टक्क ओठमा मुस्कान छ, हातमा मुस्कान मुद्रा, टक्क बसिरहेछ यतिखेर। चुपचाप होसमा हामी बसिरहेको छौँ। बस कहीँ पनि सप्रेसन नबनाउने। ला अब चल्नुहुन्न भनिरहेछ, मलाई एकदम चल्न मन लाग्यो भने दबाई हो भने पनि सिङ्गो ध्यानको सिरिजसम्म फेरि तपाईँको ध्यानै त्यो चिलाउने, तपाईँको ध्यानै त्यो शरीरमा अथवा मनमा, भावनामा अड्किरहन्छ। साह्रै गाह्रो हो भने बरु एकछिन चलेर त्यो कुरालाई चाहिँ समाधान गर्यो भने हामी ध्यानको गहिरोमा प्रवेश गर्छौँ। यो सुरुको अवस्थामा हुने कुरा हो र गहिरो ध्यान गर्ने साधकहरूलाई यसले कुनै अर्थ राख्दैन। पुरा अवेरनेस हामी भित्रको त्यो खालीपन, शून्यतामा याद गरौँ, हेरौँ, तर प्रयास गरौँ। शून्यता कसरी हेर्ने त? शून्यतामा त कसरी ल्याउने त? हामीले यत्रो दिन प्रयास गरिसक्यौँ। कोठाभित्र त खालीपन पनि छ, तर हामी कोठामा गयौँ भने के गर्छौँ? सोफा याद गर्छौँ, मेज याद गर्छौँ। तपाईँहरूले आज हेर्नुहोस्, त्यो फिल गर्नुहोस् त यो कुरालाई। कोठाको खालीपनलाई हामीले फिल गरेको छौँ। कोठा भन्न साथै हामीले किताब, बेड, दराज, कार्पेट, हामीले त्यसरी इमेज लिइरहेको छौँ नि। कोठा भनेको त्यो घरको वरिपरिको बीचको खालीपन त हामीले कहिले बुझेको छैनौँ। हामी आकारवादी चिन्तनमा रहिरहँदा ध्यानमा पनि हामी आकार खोजिरहेको हुन्छौँ। त्यसकारण मैले यो खालीपनको कुरा भन्न खोजेको मतलब तपाईँले कोठामा जाँदा त्यो कोठाको आकाश र पञ्चतत्व मध्येको त्यो आकाशलाई पनि फिल गर्नुहोस्। त्यसले पनि तपाईँको भित्र त्यो खालीपन बोध हुन अझ सक्छ। जब शरीर शून्यताको बोध भन्दा भित्र प्रवेश गर्नुहुन्छ, मन र भावनाको पनि शून्यताको तलमा पुग्दै जानुहुन्छ, तब आफूभित्रको त्यो खालीपन महसुस हुन्छ। पुरा अवेरनेस, पुरा सचेतना। हामी अझ गहिरो, अझ शान्त, अझ खाली, अझ शून्यतामा प्रवेश झन्झन गरिरहेको छौँ, झन्झन गरिरहेको छौँ। जति शान्त, जति आनन्द आफै घटित हुन्छ। हामीले ल्याउने भन्ने कुरै छैन। हामीले ल्याएर सक्ने भए त
हामी कति आनन्द ल्याएर खान्थ्यौँ होला, किनेर खान्थ्यौँ होला, शान्त चिजलाई पनि किनेर खान्थ्यौँ होला। तर यो त खाने विषय, किन्ने विषय पनि होइन। त जति रिल्याक्स हुनुहुन्छ, जति शरीर स्थिर हुन्छ, त्यति नै तपाईँ भित्रभित्र खालीपन आफै उद्घाटित हुँदै जान्छ। अब अलिकति छोडौँ, अलि लेट गो पनि अभ्यास गरौँ। हामी 3 दिनको चरणमा अब अझ यसलाई गहिरोमा हामीले यो मेडिटेसन लाँदैछौँ। लेट गो, पुरै शरीरलाई छोडिदिउँ, मनलाई छोडिदिउँ, भावनालाई छोडिदिउँ। सुरुको हामीले गीतमा रमेश नेपालज्यूले कति सुन्दर शब्द लेख्नु भएको थियो। पानीमा नुन बिलिए जस्तो, कस्तो शब्द। पानीमा नुन बिलिए जस्तो अस्तित्वसँग विलिन हुन कस्तो मजा आउँछ। लेट गो को चरण ठ्याक्कै त्यस्तै हो। मैले तपाईलाई भन्छु, एक लोटा पानी समुद्रमा मिसाए के हुन्छ? मेरो पहिचान र समुद्रको पहिचान को हो? त्यस्तै हामी यो लेट गो को चरण हाम्रो अहमलाई, हाम्रो शरीरगत चेतनालाई, हाम्रो भावगत चेतनालाई बिस्तारै विलय गर्दै जाने, विलय गर्दै जानु, पग्लिँदै गयो भने त के हुन्छ? पानीमा नै बिल्दै जान्छ। अब म र पानी एउटै हो। तपाईको चेतना विराट चेतनासँग मिलन हुन्छ। खोजेको हामीले यही नै त हो नि। अब बिल्दैछ भनेर डराएर के गर्ने? बिल्ने क्रममा अलिकति हामीलाई मोहको कारणले, अट्याचमेन्टको कारणले अलिकति मृत्यु जस्तो पनि फिल हुन्छ। त्यही कारणले भनिन्छ ध्यान भनेको आर्ट अफ डाइङ पनि हो। अलिकति आँटी साहसी मान्छेले मात्र ध्यानमा प्रवेश गर्न सक्छ। किन? यो त एउटा अकेलाको जर्नी हो नि, एक्लोको जर्नी हो नि। न श्रीमान जान सक्छ, न प्रेयसी जान सक्छ, न प्रियतमा जान सक्छ। एकै जनाको यात्रा हो। म स्वयंको यात्रा, म भित्रको यात्रा मेरो मात्र। कोही कसैले तपाईलाई त्यो यात्रामा पथ प्रदर्शन गर्न सक्ला, तर सहयात्री बन्न सक्दैन। निजी यात्रा हो। पूरा अवेरनेस, सजगता जति गहिराईमा प्रवेश गर्छौं, त्यहाँ निद्रा र अल्छीपन, तम ऊर्जा फेरि सुरु हुन सक्छ। हामीले अघि सुरुमा सतो ऊर्जा हाल्यौं, रजो ऊर्जा हाल्यौं भने छटपटाउँछौं, तम ऊर्जा हाल्यौं भने अलिकति अल्छीपना ल्याउँछ। तर हामी सतो ऊर्जालाई नै बढाउँदै जानुपर्छ। पूरा लेट गो। छोड्नलाई के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन, नसमाति दिए पुग्छ। फेरि दोहोऱ्याउँछु, धेरैचोटि दोहोऱ्यायो 64 दिनको पिरियडमा। छोड्नको लागि के गर्ने? केही पनि नगरे, नसमाति दिए पुग्छ। एक्जाममा पास हुन के गर्नु पर्यो? लेख्नु पर्यो। फेल हुनलाई के गर्नुपर्छ? नाम मात्र लेखिदिएर आए पनि पुग्छ। फेल हुनलाई किन टेन्सन? त्यस कारणले लेट गो को चरणमा नसमाति दिनुहोस्। अवेरनेस पूर्वक, सजगता पूर्वक बस चुपचाप बसिदिनुहोस्। एउटा कुरा नछुटोस्, स्माइल ओठमा र हातमा स्माइल मुद्रा। अब हामी मौनमा जाँदैछौँ केही मिनेट। यो मौनको अत्यन्त फाइदा उठाउनुहोस्। प्रकृतिको भाषा, स्वभाव, मौन, साइलेन्स। सजगता नछुटोस्। पूरा हामी केही क्षण शान्त बस्छौँ। झन् यो शान्त, यो झन् शान्त, झन् आनन्दको गहिराईमा हामी डुबुल्की मार्छौँ। साइलेन्स।
पूरा सचेतना, पूरा अवेरनेस। गम्भीर भन्नु छैन हामीलाई। सरल, सुशील, शान्त, कोमल बालक जस्तै, जसको ओठमा मुस्कान छ, हृदयमा आनन्दको भाव, बुहारमा प्रसन्नता सजिएको हुन्छ। गम्भीरता बोकेर परमात्माको यात्रामा, अस्तित्वको यात्रामा कहाँ सम्भव छ? भौतिक जीवनमा त गम्भीरताले हामीलाई पीडा दिन्छ भने यो सनातन आध्यात्मिक जगतमा गम्भीरताले कहीँ पनि पुर्याउँदैन। यो प्रतिस्पर्धा पनि होइन। म ध्यानको गहिरामा डुब्छु, अरूको तुलनामा राम्रो गर्छु, अरूभन्दा राम्रो बिल्कुल स्थानै छैन। अहम बढ्यो भने ओममा कहाँ पुग्छ र? देखिँदा ओमको माला नै किन नलगाऊ, ओमको चादर नै किन नलगाऊ? देखाउने र देखिने विषय होइन, नितान्त आफूले बोध गर्ने विषय हो। त्यसकारणले अहमलाई छोडौं, ओमकारमा जोडौं भन्नुको कुरा पनि जसरी अहमलाई छोड्दै छोड्दै जान्छ, ओममा प्रवेश गर्दै गर्दै जान्छ। अब म सेलिब्रेसनको लागि तयारीमा हुन्छु। तपाईहरू अझै पनि गहिरो ध्यान महसुस भइरहेको छ भने केही समय सेलिब्रेसनको अवधिमा पनि बस्नुहोस्। नभए भने मन्द मुस्कुराउँदै मन्द मुस्कानको तालमा जिउलाई पनि शरीरलाई पनि नाच्न झुम्न दिनु। Shiva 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 Shambho, Shiva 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 Shambho, Shiva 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 Shambho, Shiva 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 Shambho, Mahadeva Shambho, Mahadeva Shambho, Mahadeva Shambho, Mahadeva Shambho, Shiva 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 Shambho, Shiva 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 Shambho, Shiva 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 Shambho, Shiva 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 Shambho, Mahadeva
Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Bolo! Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Shiva, Shiva, Shiva. Shiva, Shiva, Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Jai Shiva! Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Drums! Shiva! Shiva, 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 Shambho. Shiva, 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 Shambho. Jai Gurudev! Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Shiva, Shiva, Shiva! Shiva, Shiva, Shambho. Shiva, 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 Shambho. Jai Babaji! Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Shiva, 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 Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Mahadeva Shambho. Shiva, Shiva, Shiva! Shiva, Shiva, Shambho. Shiva, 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 Shambho. Jai Gurudev! Shiva, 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 Shambho. Shiva, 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 Shambho. शिव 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 शम्भो। गहिरो लामो श्वास 3 चोटि तानौं। पुरापुर एकदमै अहोभाव प्रकट गर्दै अस्तित्वलाई लाख लाख नमन गर्दै धन्यवाद प्रकट गर्दै यो आनन्दलाई लाख लाख धन्यवाद दिँदै शब्दले होइन शब्दभन्दा पर त्यो अनुभूतिको तलबाट अहोभाव प्रकट गर्दै पुरापुर गहिरो लामो श्वास 3 चोटि दुवै हातलाई आँखामा स्पर्श गरौँ।
बिस्तारै भत्केला हेर्दै आँखा खोलौँ। यहाँ सबैलाई आभार प्रकट गर्न चाहन्छु। अहिले फेसबुकबाट पनि धेरैजनाले हेरिराख्नु भएको छ। श्रद्धा प्रधान, सरिता ओली, शुभ बिहानी, अद्भुत अवसरको लागि धन्यवाद भन्नुभएको छ। रूपा नेपाल दिदी, हरिशरणम, जय होस् सबैको। खुसी उपाध्याय, श्वेता भट्टराई, शुभ प्रभातम भनिराख्नु भएको छ। केशव रिजाल, इन्द्ररेणु केसी लगायत दीपक पाण्डे, हाम्रो रक्षा पनि हुँदो रहेछ। धेरैजना सम्पूर्णलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हामी आज 5औं दिन, अब हामी 2 दिन हामीसँग छ स्माइल मेडिटेसनको र 7औं दिन हामी सत्सङ्ग सहित यो समापनको तयारीमा छौँ। भव्य समापन हुनुपर्छ। समापन पनि हाम्रो सुरुवात जस्तै हुनुपर्छ, सेलिब्रेसन हुनुपर्छ। त्यसको लागि हामी समय तयार हुन्छौँ र त्यो दिन हाम्रो विशेष सत्सङ्गको कार्यक्रम पनि हुनेछ। हल्का 10-20 मिनट हाम्रो समय पनि यहाँसम्म लिन्छु। र यो स्माइल मेडिटेसनको प्रथम चरण एकदम सेलुलर लेभलमा हामी धेरैजना फेसबुकबाट जोडिराख्नु हुने साथीहरूले मलाई इनबक्स गर्नुहुन्छ, कलै गर्नुहुन्छ। मलाई अत्यन्त आह्लादित महसुस गर्छु, आनन्द महसुस गर्छु कि स्माइल मेडिटेसन झट्ट मैले देखेँ। त्यो क्रममा मैले पनि गरी हेरेँ, तर मैले यस्तो सोचेको थिएन, यसले साँच्चैकै काम गर्छ भनेर सोचेको थिएन। तर मेरो पेन मेरो एकदमै रिलिफ भयो वर्षौँदेखि। म भित्र एक किसिमको उकुस मुकुस थियो, त्यो पनि निस्क्यो। यस्ता यस्ता धेरै म्यासेजहरू मैले प्राप्त गरिरहेको छु। म मध्यस्थता हुँ, मैले यो कुनै कुराहरू आफूले गराएको भन्ने म ठान्दिनँ। म उहाँलाई पनि यही भनिरहेको छु, सबै त्यो अस्तित्वको नै ब्लेसिङ हो। जसलाई यो कुरा थाहा पाउनु थियो उसैले मात्र थाहा पाउँछ। किन त फेसबुक हेर्नुभयो, किन त गर्नुभयो, किन थाहा पाउनु। त्यसकारण यो गर्ने गराउने भन्दा पनि जो व्यक्तिमा त्यो पात्रता छ, जो व्यक्तिमा त्यो चाहिन्छ, नेचरले त्यही कुराहरू विभिन्न माध्यमबाट पठाइरहेको हुन्छ। त्यो मध्येमा हामी माध्यम बन्न पायौँ, त्यस अर्थमा पनि हामी आफूलाई सफल ठान्दछौँ। र यो प्रथम चरणलाई एकदमै साँच्चीकै हामीभित्रको त्यो स्माइललाई हामीले पुरैपुर भनेको मात्र होइन, अनुभूति गरिकन त्यो पुरै सूर्यलाई अझ फिल गर्दै, त्यसबाट उज्यालोपन अझ फिल गर्दै सेलुलर लेभलमा पुर्यायौँ भने, र यदि कसैलाई केही समस्या छ, सपोज कसैलाई ग्यास्ट्रिकको धेरै प्रब्लम छ भने मुद्रा, आँखा चिम्लेर बस्ने, गहिरो लामो सास, स्माइल मुद्रा, मुखाकृति, त्यसपछि गहिरो लामो श्वास पनि लिँदै त्यो स्माइललाई शिरबाट प्रवेश गराउँदै त्यो सनलाई तपाईँ पेटमा नै 10 मिनट 15 मिनट राख्ने। पुरै त्यो पेट समस्या छ भने, चेस्टमा छ भने त्यो चेस्टमै पुरै राख्ने, ढाडको समस्या छ भने ढाडमै। मैले हिजो मात्र कमेन्ट गर्नुभएको थियो, मेरो जुन पछाडि स्पाइनल कर्डको जुन जोइन्टमा समस्या थियो, तर त्यो के फिजिकल पार्टबाट चेकअप गर्दा पनि मिलिरहेको थिएन। तर उहाँले स्माइल मेडिटेसन जुन 1 टाइम गर्दा पनि उहाँले 100% रिलिफ मलाई महसुस भयो। तर मैले उहाँलाई के भनिरहेको छु भने फेरि रिपिट भए पनि नडराउनु, कमसेकम निको हुन्छ भन्ने कुराको त जानकारी भयो नि त। त्यो कुनै ट्राङ्गुलाइजर खाएर होइन नि। त्यो कारणले गर्दा तपाईँलाई जहाँ समस्या छ, स्माइलको त्यो मेडिटेसनको त्यो सूर्यलाई तपाईँले स्माइल गराउँदै भित्रभित्र जति सक्नुहुन्छ त्यो गहिरो तलमा तपाईँले पुर्याउनु भयो भने यसले तपाईँको शारीरिक रोगलाई सधैँको लागि निको हुन्छ। किन हाम्रो अनेक कारणले स्ट्रेस डेभलप भइरहेको हुन्छ। जस्तै हामी केही चिन्ता भयो भने यस्तो गर्छ नि, यहाँ कति हेर्नुहोस् त, कति टेन्स भयो, कति खुम्च्यो, यहाँको कति मसल्स, कति न्युरोन्समा प्रभाव पर्यो। जीवन त खतम हो, यस्तै रहेछ, केही हुँदैन। हेर्नुहोस् त, बसिया पोस्चर, समातिको बडी ल्याङ्ग्वेज। जब हामी सिधा हुन्छौँ, श्वास प्रश्वासलाई फेर्छौँ। मैले भन्छु सधैँ, श्वास परिवर्तन भए सोच बदलिन्छ, सोच बदलियो भने जीवन बदलिन्छ। कसरी? तपाईँको जब जेस्चर पोस्चर हामी जहाजमा अझ कडाका साथ गरेका थियौँ, अलिकति पनि हामी झुक्न दिएका थिएनौँ, पुरै यसलाई प्यारलल पनि राखेको थियौँ। त्यस कारणले त आर्मीहरूको जुन मैले ट्रेनिङमा अक्सर म जाँदाखेरि देखेको छु, पुरै पोजिसनमा बस्दाखेरि उहाँहरूलाई त्यति डिप्रेसन फिल नहुँदो रहेछ। भनेपछि पोस्चर्सको कति धेरै महत्त्व छ। हामी आसन भनिराख्दाखेरि त्यो आसनको कति धेरै महत्त्व रहेछ हाम्रो मनोदशा बन्नको लागि। हेर्नुहोस्, हिजो मात्र पनि एकदमै चर्चित कलाकारहरूले केही चिज गरे, त्यो शब्द नलिउँ, म त्यो शब्दहरू जरुरी छैन भन्छु। र धेरै मान्छेहरू त्यो कुराले गर्दा आफ्नो मनपर्ने सेलिब्रिटीले त्यो चिज, त्यो कर्म गरेको कारणले धेरैजना मान्छे पनि हिजो डिप्रेसनमा पुगेका छन्। अट्याचमेन्ट, हामी अवेरनेसमै छैनौँ, हामी प्रभावित भइरहेको हुन्छौँ, मानव मलाई नै भइरहेको हुन्छ। त्यस कारण यी सबै कुरालाई हामी याद गर्नको लागि स्पाइनल कर्डलाई हामी सिधा बनाउँछौँ, सधैँ मुखमा स्माइल बनाउँछौँ, मुद्रा बनाउँछौँ, र तपाईँ पुरै गहिरो लामो श्वास फेरेर 3टा कुरा मैले भने, शरीरको बडी ल्याङ्ग्वेजलाई हामी मिलाउने, बडी पोस्चर्सलाई हामी मिलाउँछौँ र श्वासलाई मिलाउँछौँ। जब तनाव हुन्छ तपाईँको श्वास प्रभावित हुन्छ, जब रिस हुन्छ तपाईँको श्वास प्रभावित हुन्छ। तपाईँले नै याद गर्नुहोस्, तपाईँ प्रेममा हुँदा तपाईँको श्वास कस्तो हुन्छ, तपाईँ भजनमा मग्न हुँदा तपाईँको श्वास कस्तो हुन्छ,
तपाईले इरिटेसन हुँदा तपाईको श्वास कस्तो हुन्छ अनि अरूसँग फाइट गर्नु पर्यो भने त श्वास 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 नै हुन्छ हैन थाहा हुने गरी नै। त्यसकारण हाम्रो श्वास हाम्रो आत्मासँग जोडिएको हुन्छ। आत्मा र शरीरको सेतु लिङ्केजको हो त श्वास। यदि हामीले शरीर र श्वास र हाम्रो स्टेट अफ द माइन्ड अलिकति अवेरनेस सजगताले बढायौँ भने जीवनमा यस्तो क्षण आउँदैन जहाँ कुनै पनि बेला तपाईँ चुक्नु पर्ने झुक्नु पर्ने काहीँ पनि हुँदैन। अवेरनेस होसमा। त्यसकारण जति पनि मानसिक समस्याहरू हुन्छन् यी सबै हुनुमा अब हामीले हेर्दा पो हामीले पर्दामा देखेको मान्छे भन्छौँ, तर उहाँको भित्रको रियल स्टोरी के थाहा थियो तपाईँहरूलाई? रियल लाइफ र रियल लाइफ त बिल्कुल फरक हो। भनेपछि उहाँको के थियो त हिजोको पृष्ठभूमि हामीलाई थाहा छैन। हामीले अकस्मात एउटा सेलिब्रिटीले यो गर्यो भन्ने हामीले बुझिरहेको हुन्छौँ। त्यस कारणले गर्दा हामी सबै नै त्यो प्रतिनिधि पात्र हौँ। आज कसैले गर्यो भने भोलि मैले पनि गर्न सक्छु, अरूले पनि गर्न सक्छु। त्यो किन गर्दो रहेछु भन्दाखेरि हाम्रो गलत थिङ्किङको कारणले, गलत अभ्यासको कारणले। र अब यसलाई हामी स्माइलमा परिणत गर्यौँ भने म त त्यस्तो नकारात्मक चिज त हुनै सक्दैन। जब तपाईँले स्माइललाई भर्नुहुन्छ कसरी दुःख हुनसक्छ? तपाईँ उज्यालोले भर्नुहुन्छ कसरी तपाईँको अँध्यारोमा जान सक्छ? तपाईँ अवेरनेसलाई चेतनालाई पढ्नुहुन्छ अज्ञानतामा कसरी जान सक्नुहुन्छ? त्यही कारण मैले आज अलिकति समय लिएँ। किन भन्दाखेरि हिजोको घटनाबाट धेरैजना प्रभावित भएर मलाई पर्सनली म्यासेजहरू गर्नुभएको थियो। सुन्दा नै मान्छेहरू एकदमै आत्तिएको जस्तो। त्यस कारणले म भन्छु प्रभावित हुनु नै छैन कुनै कुरामा प्रभावित हुनु नै छैन। तर प्रभावित कतिखेर हुँदैनौ? जब तपाईँ स्वभावमा फर्किनुहुन्छ, तपाईँ अवेरनेसमा हुनुहुन्छ, तपाईँ होसमा हुनुहुन्छ। जोसमा होइन होसमा हुनुहुन्छ, सजगतामा हुनुहुन्छ। र यो यत्रो दिन हामीले ध्यान गरेको खालि 1 घण्टा मग्न हुनलाई होइन, 1 घण्टा आहा कति राम्रो भनेर कमेन्ट गर्नलाई होइन। बिल्कुल तपाईँको जीवनमा त्यो लागू भएर केही पनि कुरा परिवर्तन भयो भने बल्ल होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन लायन्स क्लब काठमाडौँ निर्माण साहित्य समिति सम्बोधि लगायत सम्पूर्ण हाम्रो यो संयोजन गरिरहेको संस्थाहरू खुसी हुनेछन्, गर्व गर्नेछन् यो कुरालाई। यति नै भने यहाँको दिन अत्यन्त फ्रुटफुल रहोस्, सकारात्मक विचारले भरियोस्। समाचारको पछि होइन, समाचार त आफै लेख्ने हो, समाचार त आफै बोध गर्ने हो। बाहिरी समाचारको प्रभावमा धेरै नहेर्नुहोस् होला, नबुझ्नुहोस् होला, नसोच्नु होला। विचार र ला होइन, प्रत्येक मान्छेको कथा ऊ कस्तो थियो तपाईँले पर्सनली चिन्नु भएको छ छैन? कर्म के गर्यो बस गर्यो, फिनिस। हामी के भनिरहेछौँ? साउन्ड आयो बस आयो। कोही मान्छेले केही गर्यो बस केही गर्यो, फिनिस्ड, नो एनी जजमेन्ट है। यति नै कुरा भन्दै तपाईहरू व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। किन व्यस्त रहनुहोस् भने भन्दा नचाहिने कुराहरूले बास लिनसम्म पनि नपाओस् र सधैँ स्माइल भएर प्रत्येक कर्महरू गर्नुहोस्। यति नै भने शुभ दिन। भोलि फेरि 36मा हामी भेट्ने बाचा गर्दै म छुट्टिन्छु। नमस्ते, शुभ दिन।